नमस्कार, उकाली ओह्रालीको यस आँगनमा समस्त दर्शकवृन्दहरूलाई स्वागत गर्दछु। म करुणा। हजुर, शनिबारको बसाइमा तपाईँहरूकै रोजाएका लोकभाकाहरूको साथमा म करुणा तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। पक्कै पनि यदि तपाईँ पनि आफूलाई मन परेको लोकभाका हेर्न चाहनुहुन्छ, साथीभाइ सङ्गीलाई देखाउन चाहनुहुन्छ, साथसाथै सम्झन चाहनुहुन्छ भने पक्कै पनि कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ, जसको लागि हाम्रा फोन नम्बरहरू रहेका छन्। उपत्यकाभित्र हुनुहुन्छ भने तपाईँको लागि नम्बर रहेको छ 40065333। त्यसै गरी उपत्यका बाहिर अनि नेपाल बाहिर हुनुहुन्छ भने तपाईँको लागि नम्बर रहेको छ 40065334। फटाफट फोन गर्नुहोस्, शनिबारको बसाइमा आफ्नो पनि सहभागिता जनाउनुहोस् र मन परेको लोकभाका पनि हेर्नुहोस्। यसै क्रममा कार्यक्रममा सहभागिता जनाउनको लागि पक्कै पनि फोन लाइनमा कोही मित्र आइसक्नु भएको हुनुपर्छ। उहाँलाई स्वागत गरिहालौँ। हेलो हेलो दिदी नमस्ते। नमस्कार हजुर, हजुरको शुभ नाम के पर्यो होला? नबिना कोइराला हो, सङ्खुवासभादेखि। नबिनाजी सन्चै हुनुहुन्छ? एकदम सन्चै छौँ दिदी। अनि हजुरहरू नि? हजुर, हामी पनि सन्चै छौँ, एकदमै सन्चै छौँ। अनि के छ हाल खबर सङ्खुवासभातिरको? यस्तै छ दिदी, घाम लागिरहेछ हल्का हल्का, पानी पर्न पनि खोजिरहेको छ, यस्तै छ। हो र, हाम्रोतिर पनि त्यस्तै भइरहेछ। अघि नै चाहिँ घाम लागेको थियो, अहिले चाहिँ घाम लागेको छैन, पानी पर्ला पर्ला जस्तो भइरहेछ। हजुर, यता पनि त्यस्तै छ। त्यस्तै छ। हजुर। अनि समय कसरी बिताउँदै हुनुहुन्छ? कसरी भन्नु दिदी, भर्खर घाँस काटेर आएको, केही गरिँदैन, यस्तै घरायसी काम गऱ्यो। घाँस काटेर आउनु भएको, जुगाले टोकेन त? जुका लाग्दैन दिदी। ए ल ठिकै छ, मलाई चाहिँ फेरि जुगादेखि चाहिँ लास्टै डर लाग्छ कि। ए मलाई लाग्दैन नि। अनि आज कुन गीत देखाउन सक्छौँ हामी तपाईँलाई? एउटा असारे भाका। असारे भाका, असारको महिना छ, यसै बिचमा चाहिँ असारे भाका रोज्नु भएको छ तपाईँले? हजुर। हजुर, कसलाई देखाउन चाहनुहुन्छ? फर्स्ट अफ अल त तपाईँहरूलाई। हजुर, धन्यवाद। अनि मेरो घर परिवार अनि यहीँ टिभी हेर्दै हुनुहुन्छ मेरो दिदी, उहाँलाई, आमालाई, अनि पूजा भण्डारीलाई पनि एकदमै सम्झिरहेको छु भन्छ। अनि मेरो दिदी मेनुका भण्डारीलाई पनि सम्झिरहेको छु भन्दै दिदी नमस्ते। हवस् त, नमस्ते। हजुर, नबिना कोइराला हुनुहुन्थ्यो, सङ्खुवासभादेखि हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। असारको महिना छ, आज जताततै अधिकांश ठाउँहरूमा यसो पानी पर्ला पर्ला कि जस्तो पनि छ, दिन धमिलो छ। पक्कै पनि यो असार महिनाको प्रभावको कारणले होला। यसै बिचमा नबिनाजीले पनि असारे भाका रोजिसक्नु भएको छ। यो भने लागौँ कार्यक्रममा असारे भाकातर्फ नै। आज त बेसरी पानी पर्ने मगा रे। हो त नि भाइ, कस्तो परेन पानी। ल सबैजना अब खाजा खाइसक्यो अरे, लु जाउँ त सबैजना। बङ्गलङ्गै लडियो, बङ्गलङ्गै लडियो। ए रातो भाले चिरमिरे पोती डङ्लङ्गै पारियो, डङ्लङ्गै पारियो। समय भन्छन् बाउसे दाई, कोही साथी जुवारी हान्छन् हलो र जुवा समय। साथी भाइ कुदालो समय भन्छन् बाउसे दाई, कोही साथी जुवारी हान्छन् हलो र जुवा समय। असारे मासको दबदबे हिलोमा बिहेको कुरा चिन्दिउला, जाने है भए नौमती बजाई डोलीमा सजाई लैजाउँला। जाने है भए नौमती बजाई डोलीमा सजाई लैजाउँला। चुकुमा चुकु धान है रोप, घाम है रहुन्जेल, राम्रो नै लाउला मिठो
निकै नै रमाइलो असारे भाका हामीले तपाईँहरूको माझमा राखेका थियौँ। नवीना कोइरालाले यस भाकालाई रोज्नु भएको थियो। यसै गरी तपाईँहरू पनि शनिबारको बसाइमा कार्यक्रम हेरिराख्नु भएको छ र आफूलाई मन परेको लोक भाका हेर्न चाहनुहुन्छ भने फटाफट नम्बर डायल गरिहाल्नुहोस्। यसै क्रममा कोही मित्र हुनुहुन्छ फोन लाइनमा, उहाँलाई स्वागत गरिहालौँ। हेलो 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 हजुर। हेलो नमस्कार हजुर। नमस्ते। हजुरको शुभ नाम के पर्यो होला? हजुर मेरो हरिशंकर भण्डारी। हरिशंकर भण्डारी। हरिशंकरजी हजुर हामीसँग कहाँदेखि कुराकानी गर्दै हुनुहुन्छ? हजुर ललितपुर छम्पीबाट हो। ललितपुर कहाँबाट भन्नुभयो हजुर? छम्पी। छम्टी? हजुर मैले सही भने नि? हजुर एकदम सही भन्नुभयो। छम्पी कि छम्टी भन्नुस् त? छम्पी हो छम्पी। ए छम्पी, मैले चाहिँ छम्टी भनेछु। अनि के छ छम्पीतिरको हाल खबर? हजुर ठिकै छ दिदी, पानी परेको छैन है। पानी परेको छैन? छैन हजुर, पानी परेको छैन। अब यहाँ पर्ला जस्तो भइरहेछ, रोपाइ चलेको छैन, त्यस्तै छ। एहे भनेपछि रोपाई पानी नपरेकै कारणले चाहिँ सुरु भएको छैन अझैसम्म पनि? छैन दिदी, सजिलो त पानी। अनि के गर्नुहुन्छ तपाईँ? हजुर म टिचिङ गर्छु दिदी, पढाउँछु। पढाउनुहुन्छ? हजुर म कति लेभलसम्मलाई पढाउनुहुन्छ तपाईँ? हजुर मैले सेकेन्डरी लेभल, लोवर सेकेन्डरी लेभल। हजुर कुन सब्जेक्ट पढाउनुहुन्छ त? हजुर मेरो नेपाली हो दिदी। नेपाली पढाउनुहुन्छ? हजुर। आज त स्कुल बिदा, अब घरमै हुनुहुन्छ, परिवारहरू पनि हुनुहुन्छ होला साथमा कार्यक्रम हेर्दै है? हजुर सबैजना कार्यक्रम हेर्दैछौँ। हजुर कुन भाका रोज्नुहुन्छ आज? हजुर मैले त्यहाँ रोइला गीत भनेको छु दिदी। रोइला भाका? हजुर रोइला भाका। हजुर कसलाई देखाउन चाहनुहुन्छ यो भाका? हरिशंकर भण्डारी भनेर चिन्नु सबैलाई? सबैजनाको लागि? हजुर। ल हाम्रो तर्फबाट चाहिँ तपाईँ अनि तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवारहरूको लागि हुन्छ? हुन्छ दिदी। हवस् त नमस्ते। हजुर हरिशंकरजी हुनुहुन्थ्यो, ललितपुर झम्पीदेखि हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। उहाँले रोज्नु भएको छ रोइला भाका। लागौँ उहाँकै रोजाइमा रहेको यसै भाकातर्फ नै। बोल्छौ चर्को चर्को बोल्नी हैनौ सोस्त, यसै बोल्छौ चर्को चर्को बोल्नी हैनौ सोस्त। धेरै पछि भेटुँदा नि तिम्रो बानी होस् त, यति बानी सुधार अलि नक्कली छौ, बोल्छौ आँखा जोधार यति बानी सुधार अलि नक्कली छौ, बोल्छौ आँखा जोधार यति बानी सुधार अलि नक्कली छौ, बोल्छौ आँखा जोधार यति बानी सुधार अलि नक्कली छौ, बोल्छौ आँखा जोधार यति बानी सुधार। मनी राम्रै बोल्थे होला, मिठो बोल्न थाले, मनी राम्रै बोल्थे होला, मिठो बोल्न थाले, बल्ल बल्ल लेठो जाने निवै खोज्छौ काले, तिम्रै बानी सफार अलि बैमानी छौ, बोल्ने बाटो नपार तिम्रै बानी सफार अलि बैमानी छौ, बोल्ने बाटो नपार तिम्रै बानी सफार अलि बैमानी छौ, बोल्ने बाटो नपार तिम्रै बानी सफार अलि बैमानी छौ, बोल्ने बाटो नपार तिम्रै बानी सफार। पहिला पहिला भन्थे मैले यही मगर्नी सही छ, पहिला पहिला भन्थे मैले यही मगर्नी सही छ, कति रात गाला थिए अब बुढी भई छ, गइछ तिम्रो उमेर मै राम्री हो भन्दा हिँड्थ्यौ पहिला घुमेर, गइछ तिम्रो उमेर मै राम्री हो भन्दा हिँड्थ्यौ पहिला घुमेर, गइछ तिम्रो उमेर मै राम्री हो भन्दा हिँड्थ्यौ पहिला घुमेर, गइछ तिम्रो उमेर मै राम्री हो भन्दा हिँड्थ्यौ पहिला घुमेर, गइछ तिम्रो उमेर।
ए सुट्नी लायो टाइनी लायो ससुराली गइयो सुट्नी लायो टाइनी लायो ससुराली गइयो जति तालु खुइलिए नि सस्नीको पै भइयो तिमीले बुढो पाइ छैनौ हेरे नन्की कोइले आफै नजरलाई छैनौ तिमीले बुढो पाइ छैनौ हेरे नन्की कोइले आफै नजरलाई छैनौ तिमीले बुढो पाइ छैनौ हेरे नन्की कोइले आफै नजरलाई छैनौ तिमीले बुढो पाइ छैनौ हेरे नन्की कोइले आफै नजरलाई यस व्यापारिक विश्रामपछि पुनः स्वागत गर्दछु। हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओह्राली इमेज च्यानलबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। शनिबारको बसाइमा म छु करुणा, तपाईहरुको साथमा र तपाईहरुकै रोजाइका लोक भाकाहरू पनि प्रस्तुत गरिरहेकै छु। यसै क्रममा आफ्नो रोजाइको लोक भाका हेर्नको लागि कोही मित्र कार्यक्रममा हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौं। हेलो हेलो नमस्ते। नमस्कार हजुर, हजुरको शुभ नाम के पर्यो होला? म साउदी अरबदेखि भीम सुनार। साउदी अरबदेखि भीम सुनवारजी हामीसँग कुराकानी गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? हजुरहरूको माया भगवानको आशीर्वादले आजसम्म बाँचेकै छ भन्नुहुँदैछु। अनि कामकाज कस्तो चल्दैछ त? काम भनौँ अब राम्रै छ, अहिलेसम्मलाई राम्रै छ र त बसिरहेका छौँ, दुःख सुख गरिरहेका छौँ, दुःख सुखको सङ्गम जिन्दगी अब चलाइरहेका छौँ भनौँ। हजुर जे होस् राम्रै छ भन्नु पर्यो है। हजुर। अनि आज अफिस बिदा हो तपाईँको? होइन आज छैन, हिजो फ्राइडेको थियो, आज चाहिँ अब ड्युटी आउनै छ। अनि ड्युटीबाट पनि फोन गरिरहेको, टिभी त हेर्नु पाएन है। एहे ड्युटीमा हुनुहुन्छ तर पनि हाम्रो कार्यक्रममा चाहिँ सहभागिता जनाउँदै हुनुहुन्छ। हजुर। भीमजीको घर कहाँ पर्यो रे साँच्चै नेपालमा? मेरो पर्वत जिल्ला बनौ हो। अनि घर परिवारसँग कुराकानी हुँदैछ? हजुर भइरहेको छ भनौँ। बिहानसम्म भएको थियो, बाबासँग पनि, बाबा पनि हुनुहुन्छ, बाबासँग पनि हुन्छ, घर परिवार आमा बहिनी दिदीभाइ दाजुभाइहरूसँग पनि हुन्छ, सबैजनासँग कुराकानी भइरहेको छ। हजुर। अब कार्यक्रम त हेर्नु भएको छैन, ड्युटीमा हुनुहुन्छ भन्दै हुनुहुन्छ, तर पनि कुन भाका रोज्नुहुन्छ, कसलाई देखाउन चाहनुहुन्छ? यसो नेपालमा हुनुभएका आफ्ना आफन्तजन साथीभाइ सङ्गीलाई सम्झन चाहनुहुन्छ भने पनि सम्झन सक्नुहुन्छ। हजुर मैले रोजिसकेको छु, भित्र भनिसकेको छु मैले प्राविधिक दाजुहरूलाई, मन्जु पौडेल र रामजी खानको गीत भनिसकेको छु होइन। हजुर हजुर धुवासारी भन्ने। अनि यो गीत स्पेसली तपाईँलाई अनि त्यसपछि होल इन्डिया इमेज च्यानललाई। हजुर अलिकति गाइदिनुहोस् न त भीमजी। हजुर म गाउने थिएँ तर है म आज यति बिरामी परेको हुनाले पनि अलि अशक्त छु, सरी ल। ल त ल ठिकै छ, तपाईँको शीघ्र स्वास्थ्यको कामना गर्छौँ। म धेरै टाढा भएर जाने मान्छेलाई अनि त्यस पछाडि गएर मलाई भीम सुनार भनेर चिन्नुहुने सम्पूर्णलाई अनि फेसबुक पार्टनर त्यसै घरमा रहनुहुने भोलि भाइको विवाह हुँदैछ, उहाँको लागि ह्याप्पी म्यारिड लाइफ डे भन्न चाहन्छु होइन। हजुर। अनि एउटा कुरा भन्नु मन लाग्छ तपाईँहरूलाई। म भन्नुहोस् न हजुर, एउटा किन दुईटा भन्नुहोस् ल। मैले 2-3 हप्ता भइसक्यो स्काइपमा कल गरेको, 2 मिनट 3 मिनट उठाइन्छ अनि कल गर्दा गर्दै कुरा हुँदा हुँदै प्राविधिकहरूले होल्ड गरेर छोडिदिनुहुन्छ। किन यस्तो यदि होइन भने त्यस्तो रिसिभ गर्न सक्नुहुन्न भने स्काइपै अफ गरिदिनुहोस्। भीमजी प्राविधिक दाजुहरूले के भन्दै हुनुहुन्छ भने हामीसँग चाहिँ कुराकानी राम्रो हुन्छ जब हामीले भित्र अनियर गर्नको लागि दिन्छौँ, अडियो एकदम बिग्रिराखेको हुन्छ, त्यही भएर हामीले उहाँको फोन चाहिँ नचाहँदै पनि काटिदिनु पर्ने भयो भनेर भित्रबाट भनिराख्नु भएको छ उहाँहरूले पनि। यदि हो भने छिटो जति चाँडो हुन्छ उता अनलाइनमा उता भित्र दिँदा हुन्छ नि त, तपाईँहरूसँग कुरा गराउँदा हुन्छ होला नि त, जति हुन्छ त्यति हाम्रो पनि चाहना हुन्छ। यस्तो हो के भीमजी, ब्रेक गइरहेको हुन सक्छ, अर्को कलरसँग कुराकानी भइरहेको हुन सक्छ, हाम्रो गीत गइरहेको हुन सक्छ। समयको निर्धारित समयभित्र रहेर सबैजनाले काम गर्नुपर्छ नि त, समय अनुसार चल्नु पर्यो होइन र? ल ठिकै छ भीमजी, तपाईँले आफ्नो गुनासो पोख्नुभयो। तपाईँको गुनासो अब आगामी दिनहरूमा चाहिँ आउने छैनन् भन्ने आशा गरौँ हामी पनि है, हामी पनि प्रयास गर्छौँ। हुन्छ हजुर हवस् त, नमस्ते भीमजी। नमस्ते करुणाजी। हजुर भीम सुनारजी हुनुहुन्थ्यो हामीसँग, साउदी अरबदेखि कुराकानी गर्दै हुनुहुन्थ्यो। मन्जु पौडेल त्यसै गरी रामजी खानको आवाजमा रहेको निकै नै रमाइलो भाका धुवासरी भाका उहाँले रोजिसक्नु भएको छ। मलाई पनि वास्तवमा यो भाका निकै नै राम्रो लाग्छ, भिजुअल पनि त्यत्तिकै राम्रो छ। अहिले पनि लागौँ यही भाकातर्फ नै।
लुकेरै भेटेको थाहा पाएछन् गाउँमा लौ थाहा पाएछन् गाउँमा थाहा पाएछन् गाउँमा तिमीलाई टर्म भएको चुरोटा धुवासरी फैलेछ कुरोटा तिमीलाई टर्म भएको चुरोटा धुवासरी फैलेछ कुरोटा लौ धुवासरी फैलेछ कुरोटा मनको बहाव फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा लौ थाहा पाएछन् गाउँमा थाहा पाएछन् गाउँमा तिमीलाई टर्म भएको चुरोटा धुवासरी फैलेछ कुरोटा तिमीलाई टर्म भएको चुरोटा धुवासरी फैलेछ कुरोटा साँच्चै धुवासरी फैलेछ कुरोटा तिमीलाई मैले दिलभित्र थुनाको मनको कुरा सुटुक्क सुनाको थाहा पाएछन् गाउँमा लौ थाहा पाएछन् गाउँमा थाहा पाएछन् गाउँमा तिमीलाई टर्म भएको चुरोटा धुवासरी फैलेछ कुरोटा तिमीलाई टर्म भएको चुरोटा धुवासरी फैलेछ कुरोटा लौ धुवासरी फैलेछ कुरोटा कसले देख्छ खै कसले सुन्छ भन्ने गर्छन् भित्ताको कान हुन्छ थाहा पाएछन् गाउँमा लौ थाहा पाएछन् गाउँमा थाहा पाएछन् गाउँमा तिमीलाई टर्म भएको चुरोटा धुवासरी फैलेछ कुरोटा तिमीलाई टर्म भएको चुरोटा धुवासरी फैलेछ कुरोटा साँच्चै धुवासरी फैलेछ कुरोटा तिमीलाई त म भएको चुरोट कुरा धुवासरी फैलिएछ कुरो त पक्कै पनि निकै नै रमाइलो भाका हामीले तपाईँहरूको माझमा राखेका थियौँ। भीम सुनवारजीको रोजाइमा रहेको भाका हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओह्राली इमेज च्यानलबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। शनिबारको वसाइमा तपाईँहरूकै रोजाइका लोक भाकाहरू हामी प्रस्तुत गरिरहेकै छौँ। पक्कै पनि घरमा बसेर कार्यक्रम हेर्दै हामीलाई पनि साथमा साथ दिइराख्नु भएको होला भन्ने कुरामा पनि आशा गर्दछौँ। यतिखेर फोन लाइनमा फेरि पनि कोही मित्र हुनुहुन्छ, हेरौँ को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ। हेलो नमस्कार हजुर। नमस्कार, के हुन्छ? हजुरको शुभ नाम भनिदिनुहोस् न त हजुर। समान बुङ्ला राई हजुर। हजुर कपनदेखि हामीसँग कुराकानी गर्दै हुनुहुन्छ? कपनमा ढापा छ त म त पशुपतिमा आइसक्यो। मैले बिर्सेको नि त, पहिला कपनमा हुनुहुन्थ्यो अहिले ढापसीमा सर्नु भएको छ नि त है? हजुर हजुर। अनि के छ ढापसीतिरको हाल खबर? के छ हजुर? सबै ठिकठाक छ? हजुर सब ठिक। अनि हजुरहरुको? हजुर हाम्रो पनि सब ठिकठाक छ। पानी परेछ कि छैन त ढापसीमा? पर्दैछ अलिअलि, आज त परेको छैन। अनि तपाईँ करुणाजी कि बबिनाजी हुन्छ?
जहिले सोमान सिंहजीले तपाईँ करुणाजी हो कि बमनाजी हो भनेर झुकिनुहुन्छ के लास्टमा नाना भएर झुकिनु भा हो होइन अहिले त टिभी हेरेको छुइनँ नि एहे किन बबिनाको र मेरो आवाज एउटै सुनिन्छ हो मेरो आवाज पनि रूप पनि एकै खालको देख्छु म त म करुणा परे सोमान सिंहजी पशुपति क्षेत्रमा छु अनि यो डाँडा बसेर अनि फोन लगाएको एहे डाँडामा बसेर फोन लगाउनु भएको छ भनेपछि कार्यक्रम हेर्नु भएको छैन भनेर भनिसक्नु भएको छ त्यही पनि कुन भाका रोज्नुहुन्छ त आज करुणाजी हजुर 1 मिनेट गाउन दिनुहोस् न ल त ल 1 मिनेट गाउन सक्नुहुन्छ दिदी र बहिनी दाजु भाइ सम्पूर्ण नेपाली सबैलाई सम्झेर मनमा पशुपति नाचको पर्ने शरणमा मेचीदेखि महाकाली सम्पूर्ण हामी नेपाली पुगोसै धोको कोही पनि नहुन् नाङ्गो र भोको दिदी र बहिनी दाजु भाइ नमस्कार मेरो सबैलाई जान्दिन केही नजाने पनि बिन्ती छ यही उकाली ओराली परिवार सबैलाई मेरो नमस्कार नेपाली भाइको नमस्कार छ है सोमान सिंहजी हजुर ल छोटो मिठो गीत गाएर सुनाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद अब कुन गीत रोज्नुहुन्छ तपाईँ हजुर कुन गीत रोज्नुहुन्छ आज धरान धनकोटा भेटा तारतिर गीत रोजिएको छु करुणाजी हजुर कसलाई देखाउन चाहनुहुन्छ यो गीत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैजनाको लागि हवस् त नमस्ते नमस्ते हजुर सोमान सिंहजी हुनुहुन्थ्यो हामीसँग ढापासीदेखि कुराकानी गर्दै हुनुहुन्थ्यो डाँडामा बसेर बोल्दैछु भन्दै हुनुहुन्थ्यो अहिले चाहिँ यतिखेर पनि फेरि पनि लागौँ उहाँकै रोजाइमा रहेको भाकातर्फ नै
चौसाइली सररा धरन बजार चौसाइली सररा धरन बजार दोस्रो तथा अन्तिम व्यापारिक विश्रामपछि पुनः स्वागत गर्दछु। हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओह्राली हिमे च्यानलबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। शनिबारको बसाइमा म छु करुणा, तपाईहरुको साथमा र तपाईहरुको माझमा तपाईहरुकै रोजाइका लोक भाकाहरू पनि प्रस्तुत गरिरहेकै छु। यसै क्रममा कोही मित्र हुनुहुन्छ फोन लाइनमा, उहाँलाई स्वागत गरिहालौं। हेलो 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 कोही मित्र हुनुहुन्छ फोन लाइनमा, तर मेरो आवाज नसुन्नु भएको हो के जस्तो लागिरहेको छ। केही छैन, यदि तपाईहरु पनि कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने फटाफट नम्बर डायल गरिहाल्नुस् है, किनभने हामीसँग समय निकै कम रहेको छ, जसको लागि हाम्रो नम्बरहरू रहेका छन् कार्यक्रममा फोन गर्नको लागि। यदि तपाईं उपत्यकाभित्र हुनुहुन्छ भने तपाईको लागि नम्बर रहेको छ 40065333। त्यसैगरी तपाईं उपत्यका बाहिर अनि नेपाल बाहिर हुनुहुन्छ भने तपाईको लागि नम्बर रहेको छ 40065334। यसै क्रममा फोन लाइनमा अब चाहिँ कोही मित्र आइसक्नु भएको हुनुपर्छ, उहाँलाई स्वागत गरिहालौं। हेलो हेलो हजुर। हजुर नमस्कार। हजुर नमस्कार। हजुरको शुभ नाम के पर्यो होला? पर्मिला शाह। के शाह भन्नुभयो? पर्मिला। पर्मिला शाह। हजुर पर्वतदेखि हामीसँग कुराकानी गर्दै हुनुहुन्छ? हजुर। अनि के छ पर्वततिरको हाल खबर? ठिकै छ, बस्नु खानु। ल पर्वततिरको हाल खबर सोधिरहेको छु मैले। ठिकै छ बस्ने खाने भन्दै हुनुहुन्छ। मौसमको हाल खबर के छ? हजुर घाम लाग्ने, पानी पर्ला जस्तो हुने, ठिकै छ। आज चाहिँ के लाग्ने जस्तो भइरहेछ त? आज पानी पर्ला जस्तो पनि छ, घाम पनि लागेछ अलिअलि। घाम पनि लागेछ अलिअलि। हजुर। अनि कार्यक्रममा पहिलोचोटि हो तपाईको हामीसँग कुराकानी? हजुर पहिलोचोटि हो। लगाउनु त बेसकन फोन लगाएको के लाग्दैन। लाग्दै लागेन, अब चाहिँ फोन लागिसक्यो नि त हैन र? हजुर। अब चाहिँ अनि कार्यक्रम हेर्दै हुनुहुन्छ आज? हजुर। के गर्नुहुन्छ तपाईँ पर्वतमा? आज बस्ने गृहिणी हुनुहुन्छ? हजुर। कार्यक्रम हेर्दै हुनुहुन्छ, गृहिणी हुनुहुन्छ। अब कार्यक्रम सकिसकेपछि के गर्ने सोच बनाउनु भएको छ त? आज त शनिबार, केही त्यस्तो स्पेशल छैन? खासै छैन भनौँ। खासै छैन। हजुर। दिनचर्या उस्तै छ, परिवर्तन केहीमा पनि आएको छैन। हजुर। अनि कुन भाका रोज्नुहुन्छ आज? भित्र भाइलाई भनिसकेको छु मैले। भनिसक्नु भएको छ? हजुर। ल भाइलाई कुन भाका भन्नु भएको थियो मलाई चाहिँ अलिकति गाएर सुनाइदिनुस् न त। गाउन त आउँदैन नि। गाउन चाहिँ आउँदैन, सुन्न चाहिँ आउँछ। सुन्न मात्रै एकदम मन लाग्छ, गाउन चाहिँ आउँदैन। ए ल प्रयास गरौँला नि फेरि। हुन्छ हजुर हुन्छ। कसलाई देखाउन चाहनुहुन्छ यो गीत?
विशेष गरी हजुरहरूलाई। हजुर धन्यवाद। अनि मेरो साउदीमा रहनुभएको मेरो श्रीमान रामबहादुर शाहलाई, अनि मेरो नानीहरूले यहाँ उकाली ओह्राली कार्यक्रम हेरेर बसेका नानीहरूलाई, हजुर, अनि मेरो छिमेकी दिदी बहिनीहरू सबैलाई र मलाई पर्मिला शाह भनेर चिन्ने सम्पूर्णलाई। हवस् त, नमस्ते पर्मिलाजी। हजुर हस् नमस्कार। हजुर पर्मिला शाह हुनुहुन्थ्यो, हामीसँग पर्वतदेखि कुराकानी गर्दै हुनुहुन्थ्यो र भाका पनि रोजेर बिदा भइसक्नु भएको छ। यसै क्रममा आजको यस बसाइबाट हामीले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। के गर्नु, अझै धेरै तपाईँहरूका रोजाएका लोक भाकाहरू प्रस्तुत गर्ने इच्छा त थियो, तर लगभग समय सकिसकेको छ। तर पिर नगर्नुहोस्, भोलि पर्सिका दिनहरूमा पूर्ण हाम्रो भेटघाट त अवश्य नै हुने नै छन्। आजको यस बसाइबाट हामीले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम अवधिभरि हामीलाई साथ दिनुहुने, कार्यक्रममा सहभागिता जनाउनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण उकाली ओह्रालीको युनिटको साथमा म करुणा पनि बिदा हुन चाहन्छु। इमेज च्यानल हेर्दै गर्नुहोला। शनिबारको दिन रमाइलोसँग मनाउनुहोस्। हवस् त, नमस्ते। सकिन कहिले नि झुक्यायो खान्नमा